देश विदेश में हुने सबै नेपालीका लागि lightnepal.com स्थानमा आसन गरेर गर्दिनु हुन हार्दिक अनुरोध गर्छु। समग्र सामाजिक आर्थिक सामाजिक राजनीतिक सांस्कृतिक सम्पूर्ण पक्षको विकास कसरी गर्ने भनेर एउटा महाअभियान यो पुस्तक तयार गर्नुभएको रहेछ। मैले किताबलाई समग्र रूपमा अध्ययन गर्न त गइनँ, मैले क्षमा माग्नै पर्छ। सामान्य रूपबाट किताबलाई सरस्वती मैले हेर्दाखेरिमा मैले उहाँको अत्यन्त विकासप्रतिको गहन चिन्तन मैले यसमा पाएको छु। म पोखराको जेलमा सायद यो 24 सालतिरको कुरा हो, त्यहाँ हुँदा बाबदेवजीमा सबै हुनुहुन्थ्यो, दमौलीको जेलमा पनि सबै हुनुहुन्थ्यो र उहाँले त्यो बेलामा अत्यन्त मिठो स्वरमा जनवादी गीतहरू गाउनुहुन्थ्यो र तिनलाई मगर भाषामा पनि अनुवाद गरेर गाउनुहुन्थ्यो र उहाँको अध्ययनशीलता एउटा क्रियाशील एउटा फिल्ड वर्करमा भएको त्यस किसिमको प्रतिभाबाट म त्यही बेलादेखि प्रभावित थिएँ र वामदेवजी वास्तवमा ज्ञान र कर्मको संयोग भन्नुपर्छ र उहाँमा यो किताब लेखेर उहाँले जुन किसिमको नेपाल बनाउने कल्पना गर्नुभएको छ यहाँनिर अलिकति मलाई पनि के खड्कियो भने यो ज्ञान र कर्मको संयोग हुन अझै पाएन कि यसपालिको चुनावले त्यतापट्टि हिर्काएको छ। नेपालको विडम्बना हो, एकातिर ज्ञान अर्कातिर कर्म। यो मैले कृषिको बारेमा भन्दाखेरि भन्ने गर्थे, आज त्यो अलिकति खड्केको विषय पनि छ र उहाँले नै यसलाई लागु गर्न पाएको भए आफैले डाइरेक्ट कार्यकारी बनेर यो सायद नेपालले चाहिँ ठुलो खड्को मार्ने थियो कि विकासको क्षेत्रमा भन्ने मलाई लाग्छ। यो वास्तवमा विस्तृत परियोजना यो डिपिआर बनाएरै चाहिँ नि देशको समग्र विकास गर्ने उहाँको जो कल्पना छ वास्तवमा यो साँच्चीकै महाअभियानको रूपमा उहाँले अगाडि सार्नुभएको छ र यो समग्र आर्थिक सामाजिक राजनीतिक विकासको यो रूपरेखा यो पुस्तकले निकै नै हाम्रो मुलुकमा भोलि योजना बनाउनेहरूलाई भोलि देशको विकासको लागि कार्यक्रम अगाडि बढाउनेहरूलाई मद्दत गर्न सक्छ र यसले ठुलो ठेवा पनि पुर्याउँछ भन्ने मैले महसुस गरेको छु। मैले तिनवटा कुरा भन्ने गरेको छु विकासको सन्दर्भमा। यो राष्ट्रको अब समृद्धि, अब देशमा लोकतन्त्र आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भयो र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएर निर्वाचन पनि सम्पन्न भयो र अब निर्वाचित सरकार पनि आउने भयो। अब यो देशमा राजनीतिक विवादहरूलाई अब थन्क्याउनु पर्छ एकातिर। मैले चुनावको बेलामा पनि भने जे लेखिएको छ संविधानमा, जे कमिटमेन्ट गरेका छौँ हामीले संविधानमा, अब त्यसमा दायाँ बायाँ गरेर आफै उपबुजुर्ग बनेर यसो हुनुपर्ने उसो हुनुपर्ने भन्नतिर नलागिकन जे स्पिरिट छ जे दिशा दिएको छ संविधानले, अहिले संविधानले दुईवटा कुरा भनेको मैले देखेको छु। यसको प्रस्तावनाले भनेको छ अब प्रजातन्त्रका मूल्य लोकतन्त्रका मूल्य र मान्यतामा आधारित समाजवाद, मेरो भाषामा चाहिँ प्रजातान्त्रिक समाजवाद, र यसले आफ्नो प्रणालीमा लेखेको छ कि बहुलवादमा आधारित संसदीय बहुदलीय लोकतन्त्र।
लोकतान्त्रिक प्रणाली। अब हामीलाई दिएको बाटो, हामीलाई अब आएको यो संविधानले दिएको मार्गदर्शन यही हो। अब यसभन्दा अघितिर हामी फेरि प्रयोगतिर लाग्यौँ भने, राजनीतिक प्रयोगहरूतिर लाग्न थाल्यौँ भने फेरि हाम्रो विकास अल्मलिन्छ, र यो विकासलाई अल्मलिन नदिइकन अब विकासलाई अगाडि बढाउनु पर्छ, र यो विकासको महाअभियान चाहिँ सुरु हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्को हो पर्यटनको विस्तार, अर्को हो ऊर्जा शक्तिको विकास। यही तिनवटा कुरा हुन् हाम्रो समृद्धिका मूल आधारहरू। त्योभन्दा बाहेक अरू पनि कुराहरू चाहिँ थपथाप होला दायाँ बायाँ, तर मूल आधार यही नै हो। र यो पुस्तकले पनि कता कता ती कुराहरूलाई नै सघेट्न खोजेको मैले पाएको छु। यसको लागि बाबुदेवजी धन्यवादको पात्र हुनुहुन्छ। अलिकति उहाँले किताब लेख्नुभयो, एउटा प्रखर कम्युनिस्ट कार्यकर्ता। उहाँलाई मैले जुन बेला भेटेको थिएँ, उहाँमा जुन प्रखरता देखेको थिएँ, त्यहाँदेखिको मेरो दिमागमा चाहिँ नि उहाँको त्यो चाहिँ नि पिक्चर आइरहेछ। र उहाँले इतिहासको वर्णन गर्दै जाँदा अत्यन्त जोगिएर, अत्यन्त सन्तुलित रूपले, कतै घुसपेट होला कि भनेर पनि सतर्क भएर, तर नेपालको हिस्ट्रीको अहिलेसम्मको इतिहासको अहिले उहाँले विश्लेषण गर्नु, मैले सर हेर्दाखेरि नै त्यो चाहिँ मैले पाएँ। तैपनि अलिअलि कुरा आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। उहाँको किताबको चाहिँ उसबाट मलाई लागेको केही दुई तिनवटा कुराहरू चाहिँ छन्, जस्तो कि नेपालमा सामन्तवादको अन्त, सामन्तवादको विरुद्धमा वास्तवमा यो बिपी कोइरालाले नै चाहिँ एउटा ठुलो साहसिक निर्णयहरू गर्नुभएको, वीरता उन्मूलन यो खडा, त्यसको बारेमा बुझ्दाखेरिमा यसमा नेपाली काङ्ग्रेस र गिरिजाप्रसाद कोइरालाको कहीँ कतै पनि रुमको पनि चाहिँ त्यहाँ सम्बन्ध छैन। यति चाहिँ कुरा मलाई म भन्न सक्छु भित्रबाट, मेरो अन्तचेतनाबाट। तर यहाँ कता कता त्यो कहिले काङ्ग्रेसलाई कहीँ कहीँ यो भाषा शब्दले कहीँ सुन खोजेको जस्तो मलाई चाहिँ त्यहाँ लागेको छ। उहाँको वाक्यलाई चाहिँ मैले यहाँ उद्धार गरिनँ। अर्को कुरा, यो नेपालको इतिहास, नेपालको एकीकरण, नेपालको राष्ट्रियतालाई सम्मानीकरण, यो वास्तवमा पृथ्वीनारायण शाहले यो नेपालको भौतिक रूपमा एउटा प्रशासनिक इकाइको रूपमा नेपाललाई एक ठाउँमा ल्याए, तर साँच्चीकै नेपाललाई राष्ट्रियताको रूपमा, साँच्चीकै नेपाललाई राष्ट्रियतालाई बलियो बनाउने रूपमा 2007 सालको क्रान्ति आएकै हो। म तपाईँहरूलाई एउटा कुरो सम्झाउन चाहन्छु। भारत स्वतन्त्र भएपछि भारतका रहेका राजा रौटाहरू कहाँ के भए, र यो नेपाल एउटा कुनामा थियो, उनीहरूको ताकतको अगाडि यसको सीमित एउटा शक्ति, तर यसको नैतिक शक्ति थियो। तर 2007 सालमा जनताको चेतनालाई उठायो, क्रान्तिलाई उठायो, र राष्ट्रियताको कुरा जनताको तहमा ल्यायो, राजा महाराजाहरूको तहमा राखेर, राष्ट्रियताको कुरा जनताको तहमा ल्याएर साँच्ची नै नेपालको राष्ट्रियतालाई एउटा ठुलो योगदान 7 सालको जनक्रान्तिले गरेको छ। त्यो कुरामा अलिकति हामीले ध्यान दिनुपर्ने मैले महसुस गर्छु, नत्र भने राजा मात्रै, राजाको राज्य मात्रै रहेको भए के हुन्थ्यो। अर्को कुरा, महेन्द्रले धेरै राष्ट्रियताको पक्षमा कोदारी राजमार्ग खोलेर के गरेर के गरेर, तर यहाँनिर बिर्सन नआउने कुरा के छ भनेदेखि, बिपीले प्रधानमन्त्री बनेर अमेरिकासितको सम्बन्ध, इजरायलसितको दौत्य सम्बन्ध, पाकिस्तानसितको सम्बन्ध, एउटा स्वतन्त्र नीति नेपाललाई अपनाउनकै मुराद राखेर भित्र नेपाल एउटा इन्डिपेन्डेन्ट हैसियत राख्छ भन्ने कुराको एउटा त्यो अठोटभित्र राखेर उहाँले जुन किसिमले चाहिँ यो कदम चाल्नुभयो, त्यो नेपालको राष्ट्रियताको इतिहासमा अत्यन्त महत्त्वपूर्ण विषय छ, यसलाई हामीले बिर्सन हुन्न। र यस्तै गरेर प्रजातन्त्र मात्र भन्ने गरे हुनाले 7-46 सालपछि माओवाद जन्मियो भन्ने कुरामा पनि
अलिकति तथ्य भन्दा अलिकति थोरै चाहिँ त्यसलाई तथ्यमा पुग्न नखोजेको जस्तो मलाई लाग्छ। यो कुरा मैले आज यो किताब पढिसकेपछि भन्नै पर्छ, त्यसका पछाडिका कारण के हुन् त्यसमा हामी पुग्नै पर्छ, होइन भने इतिहासको सही विश्लेषण हुँदैन नेपालको। र त्यसपछि एउटा कुरालाई बिर्सन हुँदैन, काङ्ग्रेसले अगाडि बढाएको शान्ति प्रक्रिया जुनको चरणमा आज हामी छौँ, यो विषयलाई पनि हामीले नेपालको इतिहासको वर्णन गर्दा बिर्सन हुन भन्ने मलाई लाग्छ। वास्तवमा नेपालको विकासको लागि सबैभन्दा ठुलो अहिले सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि सुशासन हो। तर मलाई अलिकति मनमा साह्रै चाहिँ छस्को पसिरहेको छ, अहिलेको निर्वाचनमा मैले जे देखेँ पैसाको ठुलो बगेको र यो पैसाको यो राजनीति चाहिँ अब यसरी नै जाने हो भने यसले अहिले त प्रजातन्त्रलाई लोकतन्त्रलाई घायल पारेको छ, अब त्यसलाई थल पार्ने हो कि भन्ने डर लागेको छ। विकास त कहाँ पुग्छ कहाँ पुग्छ, त्यसो भएको हुनाले सबभन्दा पहिले भ्रष्टाचार अन्त गर्ने अभियान अठोट नेताहरूले गर्नुपर्छ, हामी सबैले गर्नुपर्छ र माथिबाट गर्नुपर्छ। म यो भ्रष्टाचारको अन्त गर्ने अभियान तलबाट होइन, श्रीरामबाट कार्यकारी प्रमुखबाट सुरु हुनुपर्छ। यो कुरा भन्दै देशको विकास समृद्धिको लागि चाहिँ नि प्रयत्न गर्नुभएकोमा महादेवजीलाई फेरि पनि धन्यवाद दिएर बिदा हुन्छु।